साची राखु जस्तो लाग्छ गीत भरि तिमीलाई बाँधि राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई साची राखु जस्तो लाग्छ गीत भरि तिमीलाई बाँधि राखु जस्तो लाग्छ प्रीत भरि डर लाग्छ कहीँ कतै हराइ जान्छु भन्ने सपनीमै पाए हुन्थ्यो निन्द भरि तिमीलाई बाँधि राखु जस्तो लाग्छ तिम्रो जति जति हेर्यो कति प्यारो आँखा तिम्रो जति जति हेर्यो हार जति मेरो पेवा जित जति बाँधि राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई
त्यो टोली चाहिँ सबैजना आइसकेपछि मात्र मुभ हो है फोन लगाएको भने नि समातेर राखे हुन्छ है लस्करै राख लस्करै राख पानीको धारा लगाएर भन्छ नि ओम देवी रानी नमस्ते देवी देवी नन्दा देवी आवाज तो परितो मेरो प्रसाद सारा भए पानी नाचको पद सबै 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 अलि यता देखाउनु ल दाइ रेडी भएको सलमा पछाडि सलमा पछाडि
अब एकछिन रोक्दिनु है सर्टकट उपाय ल यो यतिकै छ यहाँ यो नट भलोस है ल ल अब तीन पटक छ आफ्नो मर्जी छ अलिकता सानो पर्ला
लास्टमा त एकदम मार्छ एकछिन भिडियो दिन्छ अलिकति सेफ्टी सेफ्टी जाने प्रणाम ल्याउनु पानी खा ¡Gracias!
बनाकर लाउनु पर्छ फेरि आन्टी हामी मजा पनि है हो नि होइन कन्फ्युज त छैनौ नि कन्यादान गरेपछि होइन भन्न पाइन्न कन्यादान जान्न भन्न पाइन्न यस्तो हो क्या यसरी सबै शरीरमा ल पानी हालिदिनुहोस् एकछिन है गर गुरुबा एकछिन छोरीपट्टि इरावती
अब तपाईँको हातभन्दा मुनि थियो या त यसरी थाहा हुन्छ र भन्ने खोजिनु पऱ्यो. अब त्यहाँ माथि ल हजुरले यो अब यो ऊ त्यो खोइ भाइलाई त कन्यादान नगर्ने बाहेक अरूले नसुन्नुहोस् है. अहिले कन्यादान लाग्छ है. त्यो सबै लाउनु कान्छ श्रीमद् भागवत महापुराण पुरुषोत्तम विष्णु राज्य प्रभु. सानो धारा लाग्नुहोस् है. धेरै ठुलो होइन. सर्टर भयो 35,000. Thank you.
Oh!
यार फोर तो फोटो को लाइक बवाल हुन्छ अनि टेन्सन भइसक्यो त्यो सब धोका भएन नि सालीहरूले यो बिहामा एक रुपियाँ नलिकन भिलाजीलाई प्रेमपूर्वक जुत्ता दिएर एउटा नयाँ पैसा नलिकन जुत्ता दिने रे त्यो चाहिँ नयाँ सिस्टम छ त रोडलाई त भाइरल बनाइदियो भाइरल त्यो त पुरै सक्यो त अब यति राम्री दुलै यति राम्रा सालीहरू के सत्तर धेरै प्रेसर पऱ्यो यार मलाई अब पैसा र मायाको कम्पेरिजन गर्न मिल्दैन अहिले मेरो कमिसन दिने हो ल कमिसन मायाको चिनो हो पहिला जुत्ता लाउने नेगोसिएसन गर्छु झर्केर भन्ने Ha ha ha!
Thank you.
Bye.
कम्प्युटर मनिटर किनिदिने कि
I'm gonna go.